सबैभन्दा पहिला चाहिँ म मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ अभिषेक, म चाहिँ दार्जिलिङबाट बिलङ गर्छु होइन। अहिले चाहिँ म हालैमा चाहिँ बेङ्गलोरमा छु अनि मेरो अर्को युट्युब च्यानल पनि छ होइन। त्यसमा चाहिँ म हिन्दीबाट ब्लग बनाउने गर्छु किनभने मेरो साथीहरू थुप्रै हिन्दीवालाहरू छ होइन, त्यही कारणले तिनीहरूसँग मिलेर चाहिँ ब्लग बनाउँथेँ हिन्दीमा। मलाई पहिला पनि युट्युब च्यानल चलाएको पहिला पनि मेरो चाहिँ पहिला चाहिँ कपीराइट स्ट्राइक 3 आएर चाहिँ मेरो च्यानल चाहिँ डिलिट गर्दै युट्युबले होइन। अनि म फेरि पनि खडा भइरहेको छु होइन, फेरि पनि कोसिस गरिरहेको छु युट्युबमा जति सक्दो उयो हुने, सक्सेस हुने होइन। अनि हजुरहरूको मलाई सक्स जरुरत छ, अनि सक्स जरुरत छ होइन, जोडले बोलीबाट छ है, सोरे है म्याफम। अन्त अहिले चाहिँ है किनभने चाहिँ मैले प्रायः सोचेँ कि मैले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होइन च्यानल त सबैले खोल्नुहुँदैछ, अहिले दार्जिलिङमा थुप्रै छ युट्युबरहरू, ब्लगिङहरू पनि थुप्रैले गर्नुहुन्छ, तर त्यसमा चाहिँ के भयो युट्युब च्यानलमा चाहिँ होइन सेटिङ्सहरू धेरै अब हुन्छ क्या त, सेटिङ्सहरू डिफ्रेन्ट सेटिङ्सहरू हुन्छ, जस्तै सेकेन्ड स्टेप भेरिफिकेसन भयो, च्यानलमा कसरी ल्याङ्ग्वेज होइन त्यो ल्याङ्ग्वेजहरू सिलेक्ट गर्ने, त्यो कन्ट्री सिलेक्ट, थुप्रै एनादर थुप्रै छ होइन। म चाहिँ त्यो युट्युब रिलेटेड पनि भिडियोहरू बनाएर चाहिँ यसमा अपलोड गरौँ भनेर सोचिरहेको छु। अब कसैले त अब हिन्दी बुझ्छ होइन, हिन्दी बुझ्छ कसैले, तर हिन्दी बुझेर तिनीहरू त्यो उसमा टेक्निकल च्यानलतिर गएर तिनीहरूले सिक्छ, तर कतिजना चाहिँ हाम्रो मैले याद गरेँ कि किनभने मैले एउटा ग्रुप पनि खोलेको छु दार्जिलिङ युथ ग्रुप, त्यसमा पनि मैले हाम्रो अब अलिक एज भएकै दाजुहरू हुनुहुन्छ होइन, उहाँलाई अलिकति प्रब्लम हुनुहुन्छ, त्यही कारणले चाहिँ म चाहिँ खुलस्ता प्रकारले मेरो आफ्नो नेपाली दाजुभाइहरूले चाहिँ बुझोस् भनेर चाहिँ म चाहिँ यो च्यानलमा चाहिँ युट्युब रिलेटेड पनि भिडियो बनाउँछु। तर तपाईँहरूले पनि आफ्नो नेपाली दाजुभाइ भनेर सम्झेर चाहिँ हजुरहरूले पनि सपोर्ट गरिदिनुहोस् होला, नेपाली दाजुभाइहरूलाई अघि बढाउने कोसिस गर्नुहोस् होला है, जतिसक्दो हाम्रो नेपाली दाजुभाइहरूलाई है। अन्त अहिले चाहिँ म बेङ्गलोरमा छु है हालैमा, अन्त हस्पिटल लाइनमा जब गर्दैछु है। अन्त यहाँको भ्युज हेर्नु सक्नुहुन्छ, बाहिरको भ्युज अलिक म छतमा छु, हेर्नुहोस् हाम्रो दार्जिलिङ जस्तो छ है, यता पाहाडहरू देख्नुभयो, अनि यहाँ तलतिर चाहिँ पुरानो घरहरू छ हो, यो चाहिँ उहिलेको अरे घरहरू, अनि यो उतापट्टिको यो स्कुलहरू या योहरू जति जुन चाहिँ देख्नुहुँदैछ नि योहरू त सबै स्कुलहरू हो, यो चाहिँ ब्रिटिसको पालक स्कुलहरू भन्नुहुँदै थियो होइन। मलाई चाहिँ नि यता दार्जिलिङ जस्तो लाग्छ घरिघरि क्या त, पाहाडहरू छ होइन, रमाइलाग्दो पाहाडहरू छ घरिघरि, दार्जिलिङ जस्तो याद आउँछ होइन। म त हातैमै छु भर्खर ड्युटीबाट अफ भएको, अन्त रुममा जाउँ न है, रुम पनि देखाइदिउँ न तपाईँहरूलाई होइन, जाउँ रुमतर्फ लागौँ है, गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस् आफ्नो नेपाली दाजुभाइहरूलाई होइन, थुप्रै छ हाम्रो युट्युबरहरू पनि देखाइदिउँ न तपाईँहरूलाई होइन, जाउँ रुमतर्फ लागौँ है, गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस् आफ्नो नेपाली दाजुभाइहरूलाई होइन, थुप्रै छ हाम्रो युट्युबरहरू नयाँ बनाउ भर्खर भर्खर उयो गर्ने च्यानल गर्नेहरू होइन, तिनीहरूले कति मिहिनेत गरिरहेको छ, थुप्रो छ, मैले ग्रुपमा पनि थुप्रै जोइन गरिसकेको छु होइन, जोइन गरिसकेको थुप्रै भेला पारिसकेको छु ग्रुपमा पनि हाम्रो नेपाली दाजुभाइको ग्रुप है, यो चाहिँ हाम्रो सानोपट्टि रुम, हाम्रो क्वार्टर होइन, हाम्रो रुम हो यो चाहिँ, अनि यो चाहिँ मेरो रुम हो है, हेर्नुहोस् मेरो यस्तो छ माया लाग्दो छ रुम, यो चाहिँ अघि मैले युट्युबमा लाइभ गर्दै थिएँ त्यही कारणले चाहिँ अन्त उयो गर्दै थिएँ होइन, अनि मेरो साथीहरू यता बसिरहेको छ, यो हाम्रो भाइ हाम्रा भाइ बसिरहेको छ भिडियो हेर्दै छ है, के गर्नु जिन्दगी यस्तै छ है, के भन्छ तपाईँहरूलाई पनि छोराको जिन्दगी कठिन छ, कठिन साह्रो छ, छोराको जिन्दगी गाह्रो छ नि है, के कसो भन्नुहोस् त, अन्त छोरीहरू खालि घर छोडेर जाँदैन नि, छोराहरू पनि त घर छोडेर जानुपर्छ, आफ्नो जिम्मेवारी निभाउनु होइन, डाइलेक्स चाहिँ निकै भएछ है, मलाई डाइलेक्सहरू चाहिँ हानेको थिएन है, डाइलेक्सहरू चाहिँ हान्नु आउँदैन मलाई होइन, होइन होइन भन्ने बानी भएको छ नि मलाई, त पुरा छोड्नुपर्छ, साथीले पनि भन्दै थियो तिमीले त्यो होइन होइन भन्ने बानी चाहिँ छोड न भन्दै थियो, के गर्नु बानी लागेको है, गाउँघरको याद त आउँछ नि, के गर्नु अब, जानुपर्छ अक्टोबरमा दसैँमा जानुपर्छ, मासु भात खानुपर्छ, के कसो भन्नुहोस् त, दसमा गएर मजाले नासुभात खानु छ गएर है, यहाँ मुनि चाहिँ मेन रोड छ होइन, यता मुनिपट्टि गयो भने मार्केट पुग्छ, यता उकालोपट्टि गयो भने बेङ्गलोरपट्टि जान्छ होइन,
मैले अर्को ब्लगमा पनि बनाएको छु यो सबै यसको बारेमा. यो चाहिँ हाम्रो सेन्टर हो, यसमा चाहिँ सिटी स्क्यान हुन्छ, एक्सरे हुन्छ, ल्यापिटेसन छ होइन, ओपिजी एक्सरे हुन्छ, अन्त अल्ट्रासाउन्डहरू स्क्यानिङहरू हुन्छ यसमा चाहिँ. यहाँ चाहिँ यस्तै छ. अक्टोबर कहिले आउनु हुन्छ नि घरिघरि त कि घरको याद अर्को कस्तो हो. अहिले चाहिँ हामीले सिकुवा, हामीले सिकुवा भनौँ न, हामीले त के आउँदैन, हामीले सिकुवा हो. छ सात महिना भयो आएको होइन, सिकुवा हो गर्दैछु. अक्टोबरमा चाहिँ सक्छु मेरो पनि, त्यहाँबाट घरमा जानु छ, आफ्नै जग्गामा बनाउनु चाहिँ ब्लग हो होइन. मलाई चाहिँ यहाँ चाहिँ के चाहिँ बनाउँछु नि ब्लग, त्यसमा मलाई थुप्रै ब्लगहरू अपलोड गर्छु त्यसमा कि मैले, तर कतिवटा ब्लगहरू चाहिँ डिलिट गर्नु पऱ्यो क्या त मैले. त्यहाँनिर अब कस्तै राम्रो राम्रो ब्लगहरू थियो होइन, त्यसमा चाहिँ अब भ्युजहरू राम्रो राम्रो आउँदै थियो, कति कति आउँथ्यो, सब्सक्राइबर राम्रै बढ्दै थियो. त्यसमा चाहिँ मलाई कतिवटा डिलिट गर्नु पऱ्यो भिडियो क्या, तर यहाँ चाहिँ राम्रोसँगले फ्रिडमसँगले बनाउनै पाउँदैन ब्लग. अनि त्यही कारणले चाहिँ अब कहिले निस्किम भएछ यहाँबाट क्या त. म त युट्युबमा त साँच्ची ब्लगिङ गर्नु चाहिँ पुरा पहिलादेखि इन्ट्रेस्ट होइन, पहिला पनि पुरा बनाएको मैले ब्लगहरू, पहिला पनि युट्युबमा सक्सेस पाएको हो. फेरि अब हिम्मत हारिँदैन, फेरि गरिन्छ. पहिला चाहिँ मेरो च्यानल त्यस्तो भइहाल्यो हो, अन्त जति सक्दो कोसिस गरिन्छ. मलाई चाहिँ तपाईँहरूको सक्स जब छ, तपाईँहरूले चाहिँ सहायता गरिदिनु चाहिँ हेल्प गरिदिनु चाहिँ जति सक्दो ठिकै हुन्छ, ठिकै हुन्छ है. के गर्नु अब तपाईँहरूले सोच्दै होला कस्तो कस्तो बोल्दैछ, भोटियो के बोल्दैछ भनेर चाहिँ अब है. अनि आजको ब्लग चाहिँ यति नै खत्तम गर्नेछु है. तपाईँहरूलाई देखाउने छु राम्रो राम्रो भ्युजहरू. अनि हाम्रो सिक्किमको दादाहरू हुनुहुन्छ, साथीभाइ हुन्छ, दार्जिलिङकोहरू थुप्रै हुनुहुन्छ, दादा दाजुभाइ दिदी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कि, उहाँहरूको पनि सबैको युट्युब च्यानल छ. उहाँहरू पनि हेभी राम्रो राम्रो इन्टरटेनमेन्टहरू गर्नुहुन्छ है. अन्त कोही बेला म लाइभतिर आउँछु, हजुरहरूले यसो सपोर्ट गरिदिनुहोस् होला, तिनीहरूको च्यानलमा पनि तपाईँहरूले सब्सक्राइबहरू गरिदिनुहोस् होला है. यति नै भन्न चाहन्छु. अनि सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु कि यही विन्ती गर्न चाहन्छु है, तपाईँले आफ्नो नेपाली दाजुभाइहरूलाई सपोर्ट गरिदिनुहोस् होला है. यति नै भन्न चाहन्छु.